नमस्कार कार्यक्रम बुद्ध राइज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, नेपालको सन्दर्भमा भन्नु पर्दा सबैभन्दा सबल सबैभन्दा सफल देशलाई आर्थिक समृद्धि तर्फ लैजान सक्ने एउटा दरिलो आधारशिला भनेको पर्यटन व्यवसाय हो। पर्यटन व्यवसायलाई राम्रोसँग ध्यान दिने हो भने साच्चै आर्थिक समृद्धिका निम्ति अरु बाटो खोज्नै पर्दैन। तर यसलाई राम्रोसँग व्यवस्थित र मर्यादित गर्न नसक्दा आज हामी भनिरहेका छौँ सुनको कचौरामा भिख माग्ने नेपाली, भिख माग्ने देश भनेर। त्यसैले पर्यटन व्यवसायलाई साँच्चै राम्रो बनाएर लैजाने हो भने त्यसलाई प्रवर्धन गर्ने होटल व्यवसायलाई व्यवस्थित गर्न नितान्त जरुरी छ। होटल व्यवसाय व्यवस्थित गरिएन, आएका पर्यटकलाई बस्ने राम्रो व्यवस्थापन भएन र साँच्चै एउटा अर्ग्यानिक खानामा हामीले ध्यान पुर्याइएन भने पर्यटन व्यवसाय फस्टाएर जान सक्दैन। तिनै होटल व्यवसायलाई विभिन्न सङ्घ संस्था सङ्गठनहरूले व्यवस्थित गरेको हामी पाउँछौँ, सङ्गठन गरेको हामी पाउँछौँ। त्यही रूपन्देही जिल्लामा पनि होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घले 22 साधारण सभा तथा 11 अधिवेशन गर्न लागेको छ। यो अधिवेशनले नयाँ नेतृत्व छान्ने तयारी छ। यसमा विशेष गरी अध्यक्षका उम्मेदवार, होटल रेस्टुरेन्ट तथा होटल रेस्टुरेन्ट व्यवसाय सङ्घका अध्यक्षका उम्मेदवार र पर्यटन उपाध्यक्षका उम्मेदवारसँग आज हामी कुराकानी गर्दैछौँ। आयो हामीसँग लेखनाथ भण्डारी जो अध्यक्षका उम्मेदवार हुनुहुन्छ भने चुत्र बहादुर पौडेल पर्यटन तर्फ उपाध्यक्ष उम्मेदवार हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म दुवैजनालाई स्वागत गर्न चाहन्छु। लेखनाथजीलाई हार्दिक स्वागत। चुत्रजी स्वागत छ। लेखनाथजी आराम हुनुहुन्छ? ठिक छ। तपाईँ नियमित रक्तदाता सङ्घको केन्द्रीय उपाध्यक्ष पनि हो, सामाजिक सेवामा अलि बढी मन पराउने मान्छे पनि हो तपाईँ। यो होटल तथा रेस्टुरेन्ट व्यवसाय सँगसँगै सामाजिक सेवा गर्न कतिको भ्याउनु भएको छ? म यहीँबाट सुरुवात गर्छु कार्यक्रम। धन्यवाद। म मेरो सामाजिक क्षेत्र भनेको होटल व्यवसायबाट सुरुवात भएको हो। म 2064 सालदेखि होटल व्यवसायबाट काम गर्दै गर्दै मेरो सामाजिक लगाव होटल व्यवसायमा भयो भने पछि नियमित व्यवसायसँग जोडिएको र मेरो चाहिँ सुरुवात गर्नेको होटल व्यवसाय हो। 2064 सालदेखि रेस्टुरेन्ट समितिको संयोजक हुँदै अनि होटल व्यवसाय रूपन्देहीको सदस्य, कार्यसमिति सदस्य अनि त्यसको सचिव, सचिव हुँदै प्रथम उपाध्यक्ष अहिले अध्यक्षको प्रत्याशीको रूपमा छु। तर कस्तो बुझ्यो भने यो होटल व्यवसाय रूपन्देही भनेको एउटा जिल्ला हो। जिल्लामा एउटा चाहिँ हामीले काम गर्दै गर्दा सुरुवात गरेको संस्थालाई माया लाग्दो रहेछ। नियमित रहेसँग हामीले चाहिँ लागिरहेका छौँ। नियमित रहेसँगमा कस्तो भने प्रत्येक संस्था, प्रत्येक क्लबहरू, प्रत्येक जनप्रतिनिधिहरूसँग, प्रत्येक जिल्ला जिल्लामा हामी समन्वय गर्दै एउटा केन्द्रीय हिसाबले हामी लाग्दै गर्दाखेरि त्यतापट्टि पनि हामी समय दिन सकेका छौँ। व्यवसाय भनेको एउटा चाहिँ यो कस्तो हुँदो रहेछ भने नसा रहेछ, हरेक चिजका नसा रहेछन्, नसाभित्र पर्दो रहेछ। सामी क्षेत्रमा एकदम के हो आफ्नो व्यवसाय घर परिवारभन्दा पनि यही क्षेत्रमै हिँड्न पाए, यही क्षेत्रमा चाहिँ सबैलाई चाहिँ रिझाउनु पाए, हामीलाई चाहिँ आनन्द महसुस हुँदो रहेछ। सबभन्दा मेन कुरो आत्मसन्तुष्टि भनेको त्यसैमा रहेछ। त्यसले गर्दा पनि सामी क्षेत्रमा यसरी लगाउनु म अब टेकजीतर्फ जान चाहन्छु। टेकजी, तपाईँ लामो समय होटल व्यवसायमा कार्यरत हुनुहुन्छ, खास गरी जब कलेज लाइफबाट तपाईँ सिधै होटल चलाएको हामीले महसुस गर्छौँ, हामीलाई त्यो अनुभव पनि छ। तपाईँ जे पेसा गर्नुभएको छ त्यसमा सन्तुष्ट हुनुहुन्छ? धन्यवाद खेमराज सर। म सन्तुष्ट छु। विगत 18 वर्षदेखि होटल मेरिगोल्ड चलाएर आएको छु। यसमा के छ भने सुरुका दिनमा जीवनयापन गर्न, जिउनको लागि होटल खोलियो। त्यसलाई परिमार्जित गर्दाखेरि, गर्दै जाँदा त्यसको विकासक्रम हेर्दा र बुटोलमा आउने कस्टमरहरू लाई स्तरीय होटलमा परिणत गरेर एक दिन भए पनि लम्बाउन कसरी सकिन्छ, कसरी तिनलाई आनन्द दिन सकिन्छ, बुटलमा अझै एक दिन भए बसौँ बसौँ भन्नको लागि अझै स्तरीय होटल र अझै पार्किङ सहितको र अति शान्त वातावरणमा होटल खोल्ने मानिसहरू हुनुहुन्छ र खोलिराख्नुभएको पनि छ। र होटल खोल्दाखेरि के गरे यहाँ व्यवसायीहरूले भन्नुहुन्छ भने बेङ्गला मात्रै घर बनाइदिए, ठुल्ठुला बिल्डिङहरू
अनि दोकानलाई सटर बनाइदिएँ तर होटल भनेर कुनै पनि व्यवसायको लागि होटलको लागि कुनै पनि व्यवसायले घर बनाइदिनु भएन हामीले अहिलेसम्म बनाएका घर बनाएका व्यवसाय होटलहरू भित्रभित्रै फोडेर एटेच बाथरुम बनाएको हो त्यो घरलाई व्यवस्थित गरेर पनि अझै पनि हामीले व्यवस्थित गरेर चलाएका छौँ र अर्को कुरा के जोडिन्छ भन्छ भने पर्यटन व्यवसाय र आर्थिक मेरुदण्ड अनि समयको मागसँगै हामीहरूमा नेपालमा हामीले भोगेका कुराहरू के आयो भने राज्यले राष्ट्रले भोगेका कुराहरू 72 सालको महाभूकम्प अनि 75 सालदेखि कोरोनाको महामारी सुरु भयो यसको थिचोमिचोमा हामी असाध्यै पर्यौँ राज्यले हामीलाई व्यवस्था गरेको अवस्था छ हाम्रा घरबाटदेखि लिएर ब्याङ्कको लोनदेखि लिएर के गरेका छन् भनेर एकफेर फर्केको छैन ठिक छ बडो कठिन परिस्थितिका बिचमा पनि यहाँहरू चलाउनु भएको छ भन्ने तर्क तपाईँको हो होइन लेखनाथजी खास गरी होटल व्यवसाय अलि राम्रो भयो पर्यटकलाई अडाउन सके भने पर्यटन व्यवसाय प्रवर्धन हुनसक्छ भने हामी भन्छौँ खास गरी रूपन्देहीको हकमा हामीले भने जस्तै किसिमबाट होटल व्यवसायहरू चलाउन सकेका छैछन् होटल व्यवसायहरूले यस्तो छ खेमजी यहाँ पछिल्लो समयमा कस्तो हुँदियो भने राजधानी सारेर केही पनि हुँदैन भन्ने खालको एउटा लभिङ भइदियो र हाम्रो होटल व्यवसाय रूपन्देहीले पनि कस्तो भयो भने त्यो विषयमा गएर पनि केही हुँदैन बोटल त्यसै चाप छ भन्ने खालको कुरा भयो तर चाहिँ अन्तर्गत के बुझ्दैन सबभन्दा बढी चाहिँ कठिनै बनाएकै पर्यटन व्यवसाय होटल व्यवसाय पहिला चाहिँ के थियो भने एउटा घर पायो भने होटल सेट गर्ने परिपाटी थियो अन्टेको सरले भने चाहिँ एउटा चाहिँ टेबल कुर्सी राख्ने अनि एउटा किचनमा केही भाँडा कुरा सेट गर्ने अनि त्यही अनुसार चलाउने तर अहिले त्यो कुराको अन्त्य भइसकेको छ होटललाई परिमार्जन गर्नको निमित्त उसलाई चाहिँ के कुरा व्यवस्थापन गर्न सकिन्छ अटेज बाथरुमदेखि लिएर उसलाई एसी पहिला चाहिँ सादा रुम चल्थ्यो यो टिभी राखिदिए पुग्थ्यो भने अहिले चाहिँ एटेज रुम चाहियो उसमा एसी चाहियो हरेक कुरा व्यवस्थापन लजको सन्दर्भमा छ भने रेस्टुरेन्टको सन्दर्भमा अहिले करोडौँ लगानी गरेका यो तिन कुरादेखि जयकुरसनको अहिले चाहिँ व्यवसाय घरै पछि रेस्टुरेन्ट छन् र त्यसमा चाहिँ पनि कस्तो भने त्यो घरै पछि रेस्टुरेन्ट छन् तर चाहिँ करोडौँ लगानीभन्दा माथिको रेस्टुरेन्ट छ तिनको सुरक्षाको निम्ति अहिले चाहिँ के भने राज्यले गर्नुपर्ने एउटा चाहिँ भूमिका र अहिले लकडाउनले कठिनाइ पारेको अवस्था अनि परदेश सर्दै गरेका समस्याको अवस्था वास्तविक चाहिँ राज्यबाट यसमा सुन्ने छ र यो विषयमा अब हामी अहिले पहिलाको 7% ब्याज दरको ब्याङ्कको ब्याज दर अहिले चाहिँ 17-18% पुगेको छ हामी पर्यटन व्यवसाय वास्तविक जताततैबाट चेपमा छौँ र यो विषयमा राज्यहरूलाई पनि झकझगाउनु ठिक छ तपाईँको सन्दर्भ आफ्नो ठाउँमा ठिक होला तर होटल व्यवसाय जुन ढङ्गबाट जुन शैलीबाट जुन तरिकाबाट चलाउनु पर्ने हो त्यो एकातर्फ छ अलिकति विकृति भित्राउनमा पनि व्यवसायहरू उन्नत भए अगाडि बढे भन्ने खालको आरोप पनि लाग्ने गर्छ कि सत्यता के हो अब यस्तो छ के भन्छ यो चाहिँ के कसरी भयो हिजो हामी होटलवाला थियौँ हामीले यो विषयलाई पर्यटन व्यवसाय बनाउन यही कुरामा पनि चाहिरहेका छौँ मान्छे यो जति पनि यहाँका पब्लिकहरू जति पनि यहाँका आम व्यापार व्यवसाय गर्ने सम्पूर्णको चाहिँ नजरमा के हुनु पऱ्यो भने होटल व्यवसाय भनेको एउटा घर आफ्नो घर छोडिसकेपछिको दोस्रो घर हो र हामी आफूले खाना टेस्ट गर्नको लागि अनि फरक खाना लिनको लागि हामीले चाहिँ होटल युज गर्छौँ भन्ने खालको सबैमा धारणा लिनु पऱ्यो यो जुन होटलवालाको रूपमा लिँदै गर्दाखेरि यो विकृति फैलिएको भन्न खोजिएको र हुन पनि आजभन्दा 7-8 वर्ष अगाडि हजुरले भने चाहिँ त्यो पनि थियो के थियो भने अलिकति के भने होटलको नाममा केही कुरा चाहिँ विकृति पनि फैलिएका थिए तर चाहिँ अहिले त्यो चाहिँ होटल व्यवसाय रूपन्देहीबाट एकदम कडा रूपमा हामी चेक गर्ने अनि अनुगमन गर्ने गलत व्यवसाय गरिरहेको छ त्यसलाई गलतलाई चाहिँ गलत हो सहीलाई सही हो भन्ने खालको छुट्टाएर हामी अगाडि बढिरहेका छौँ र भोलिका दिनमा पनि त्यसलाई चाहिँ छुट्टाएर नै अगाडि बढ्छौँ र व्यवसाय होटल व्यवसाय भनेको पर्यटन व्यवसायमा हामी परिणत गर्ने ठिक छ त्यसो भए तपाईँहरूले आएका पर्यटकलाई गुणस्तरीय भोजन एउटा स्वच्छ सफा वातावरणको लागि तपाईँहरू तम तयारी भएर काम गरिराख्नु भएको छ एकदम तम तयार भएर काम गरिरहेको छौँ अहिले के छ भन्नुहुन्छ भने मैले भनिसकेँ खेमजी यहाँ खाना पहिला चाहिँ अब सस्तोमा चाहिँ कम्पिटिसन हुन्थ्यो भने अहिले चाहिँ गुणस्तरीय खानामा चाहिँ कम्पिटिसन भएको छ त्यसले गर्दा पनि हामीले पर्यटनलाई एकदम आएको पर्यटनलाई जोगाएरै लैजाने हाम्रो प्रतिबद्धता गरिरहेको छ टेकजी तपाईँ पर्यटन उपाध्यक्षतर्फ उम्मेदवारी दिनुभएको रहेछ कि खास गरी अब पर्यटन प्रवर्धनमा तपाईँको भूमिका के रहन्छ प्रयोग गर्नुपर्छ तपाईँजी पर्यटनमा नेपालको सन्दर्भमा हेर्ने भने बुटोल 5औँ पहिलो नगरपालिका हो काठमाडौँ पछि
अनि यो ऐतिहासिक बुटोल व्यापारीको केन्द्र मात्रै थियो अनि होटलहरू ढाकेर सुताईको हिसाबमा सुत्ने गर्दथे त्यसको विकसित रूप आज आएर ऐतिहासिक बुटोल र सुन्दर बुटोलको अनुभव मैले पाएको छु अनि यतापट्टि तपाईँको नजिकै छ रामापृथ्वीकास जुन मानव उत्पत्तिको विकास भएको यही नेपालमा भेटिएको हो सुबङ्गारा अनि हाम्रो नजिकै छ सिद्धबाबा छ नजिकै पाखरी बुटो छ नजिकै लुम्बिनी छ नजिकै हाम्रो भैरुवा तपाईँको भन्सार कार्यालय छ यी चारैतिरबाट बुटो नआइकन कहीँ जाने बाटो छैन यसलाई राम्रो सुन्दर बनाउनको लागि अब आउने सम्भावनाहरू यहाँदेखि बुटोलदेखि ट्रेकिङ रुट नुवाकोट ट्रेकिङ रुट हाइकिङ गर्नको लागि बसन्तपुर अनि यो शिवनगर वन छ यसलाई तपाईँको सामुदायिक वनसँग समन्वय गरेर यसमा वरिपरि 40 फुटको नहर चौडा नहर खनेर त्यसमा पानी हालेर रातको लागि लन्च बनाउन सकियो भने बुटोलमा मान्छे आएर तपाईँको समुद्रमा गएर खाने राति डिनर त्यहाँ गएर खाने व्यवस्था गराउन सकिन्छ ताकि सुत्न हाम्रो घरमा आओस् हाम्रो होटलमा यी सम्भावना प्रशस्त छन् तर बुटोलमा त्यस्तो व्यक्ति कोही पनि जन्मेन कि सबै पैसाको मन मात्रै छन् मान्छे कस्तो हुनुपर्छ सूर्यप्रसाद प्रधान जस्तो मान्छे भएर बाँच्नु उभिनुपर्छ बुटोलमा ताकि उनको गल्ली गल्लीमा उनका कुराहरू आउँछन् उनको धुन बज्छ त्यस्तै हामी गर्ने हो हामी होटलवाला भएर बाँच्ने बस्ने होइन आगामी दिनमा हाम्रा पुस्ताहरूलाई हाम्रा छोरा नातिलाई के छोडेर जाने त हामी तपाईँको हाम्रो यो लुम्बिनी प्रदेश फुपा हिमालदेखि तपाईँको मर्चवारसम्मको चाहिँ हामीसँग भौगोलिक बनावट छ तपाईँको चिसापानी पुलदेखि कडाली चिसापानी पुलदेखि दाउन्नेसम्म हाम्रो यो भौगोलिक बनावट छ त्रिवेणी छ हामीसँग उयो हजुरले अघि भने जस्तै सुनको कचरमा भिख मागिरहेको छौँ हामीले बुटोलमा कस्टमर आएन भनेर हामी रोइरहेका छौँ आउँदा के दियौँ राज्यले हामीलाई के दियो भन्नुभन्दा हाम्रो राज्यलाई के दिउँ यो पनि जरुरी छ आउने कस्टमरलाई हामीले यहाँ आउँदा नराम्रो व्यवहार गरेर पठाउने अहिले त्यो कस्टमर कसरी फर्कन्छ बुटोलमा एक दिन भए पनि रोक्नको लागि नजिकै रानी महलको चाहिँ टुर बनाउने वान डे टु डे वान नाइट नजिकै सुपदेवराले पाणेनी छ त्यहाँको अस्ति म गएर आएँ दुईवटा पाहाडमा त्यस्तो अनाकडा ठाउँमा करोडौँ खर्च गरेर पुल बनाएको छ ताकि त्यहाँ गएर सेल्फी लिने मान्छेहरू पनि एक दिनमा नरपानी मैले 1500 मान्छे जम्मा भएको देखेँ कारण के रहेछ भन्दा त्यो ठाउँ नरपानी जहाँ जाडो भएर कठाङ्गेर बस्ने ठाउँमा तपाईँको आज 1500 पर्यटन हुने बुटोल जुन सुन्दर नगर भनेर तपाईँ आउँदाखेरि मान्छे यो बाटोको कारणले गर्दा छिचिर छुच्छु भन्दैन अन्नपूर्ण एबिसी भनेको तपाईँको 4100 मिटर हाइटमा दिनमा 300 मान्छे जान्छन् 300 मान्छे हर्छन् भने पुटलमा आउँदा किन मान्छे यस्तो छ त भन्दा यहाँको नगरवासीहरू पनि सोच्नु पऱ्यो यो बाटो यस्तो छ आज 15 वर्ष भयो बाटो यो बनाउनु लागेको सिद्धबाबा भनेको म जन्मदामा बुटोल आउँदा पनि सिद्धबाबा त्यस्तै धुलाम्य थियो अहिले पनि त्यही छ के पाएँ मैले आखिर राज्यलाई कर त तिरेकै छु मैले ठिक छ तपाईँ पर्यटन उपाध्यक्ष भइरहँदाखेरि तपाईँ चुनाव जितिहाल्नुभयो भने जित्नुभयो भने यी कुरामा सुधार्न भूमिका खेल्नुहुन्छ एकदम राज्यसँग समन्वय गर्ने हाम्रा कुराहरूले राज्यसँग हामी केन्द्रसम्म जाने हो अनि राज्यले एकदम हेर्छ अहिले राज्यको पहिलो दिमाग र पहिलो ऊ चलाउने यो दिमाग चलाउने भनेकै पर्यटन चलाइरहेको छ पर्यटन विकास भयो भने तमाम व्यवसायहरू खुसी हुन्छन् म कहाँ एक रात बस्ने मान्छेले बाहिर गएर चुलोट खान्छ पोलतिर गएर मास्क किन्छ पोलतिर गएर एकदम चिया खान्छ पोलतिर गएर एउटा छाता किन्छ यो आर्थिक इन्कम भएन त सबैको आर्थिक स्तर वृद्धि भएन त ठिक छ टेकजी तपाईँ विगतमा चुनावमा पराजय बेहोरेको व्यक्ति हो खास अहिले तपाईँले चुनाव जित्ने आधार के हो सर र भनिदिनु त यहाँनिर टेकले चुनाव जित्छ अथवा चुत्रले चुनाव जित्छ भने आधार बनाइदिनुहोस् त खै चुनाव जित्न सजिलो छ सधैँभरि तपाईँको होटल व्यवसायलाई गुमराह राखेर आफ्ना कुरा मात्रै गरेर भनेर अहिले होटल व्यवसाय एडभान्स भएको छ
हिजो मेरो आमाले बुवाले गर्नुहुन्थ्यो आज छोराहरूले गरेका छन् नातिहरूसँग एडभान्स भइसक्यो तपाईँ उदाहरणको रूपमा हेर्न सक्नुहुन्छ निमिरा होटलमा अहिले छोराहरू चलाइरहेछ ताकि हिजो माता दाजु चलाउनुहुन्थ्यो भनेपछि त्यो एडभान्स लेभलले के रहेछ भने सधैँभरि बाबुलाई बुढुवालाई जिताएर पठाउन के पाएँ आज 2056 सालदेखि अहिलेसम्म नेतृत्वमा गर्ने मान्छेले के गरे त उनीहरूले झलल हेरेका छन् जहिले सुकै चाहिँ मैले म उठेँ भने भोट दिएर भोटले के पायो उनीहरूले के दिए र मैले चुनाव चित्र गरेर के गर्छु र मेरो अध्यक्षलाई मैले र मेरो टिमलाई कसरी हाँक्छु भन्ने कुरा मेरो पहिलो काम भनेको 30% घरभित्र भाडा कम गरिदिएँ दोस्रो भनेको ब्याङ्कमा ब्याङ्कको लोन ऋणीहरूलाई समय लामो बना टाइम ड्युरेबल दिने 5 वर्ष 10 वर्ष बनाउने र तेस्रो काम भनेको नगरपालिका कर चाहिँ 8,000 तिर्छन् 6,000 बना यो तिनटै हुने काम हो र सकिन्छ पनि यति भएपछि बुटोलमा व्यवसायहरू केही राम्रो स्वस्थ सास फेर्न सक्छन् यो अस्वस्थ सास फेर्न सधैँभरि बाँच्ने आधार कसैलाई पनि छैन र दिन पनि हुँदैन यी तिनवटा आधार भयो भने हामी व्यवसाय पनि बाँच्छौँ र घरबेटी पनि बाँच्छौँ र ब्याङ्क पनि बाँच्छ नभए अहिले धराशय छ ठिक छ तपाईँसँग म फेरि पछि फर्कन्छु लेखनाथजी हजुर तपाईँ अध्यक्षको उम्मेदवार हो हुन त तपाईँसँगै जोडिएको उपाध्यक्ष हुनुहुन्छ होला उहाँ होइन त्यो कतातर्फ छ चुनावै जितिहाल्ने आधार के हुन् खास यस्तो छ केमजी हामीले चुनाव जित्ने आधार भनेकै अब हाम्रो काम कर्तव्य र इमान अनि पारदर्शी अनि जिम्मेवारी समावेशी जवाबदेही हाम्रो एउटा नेतृत्व हो पर्यटन प्रबन्धन र समरसक पर्यटन गन्तव्यको पहिचान समावेशी टिमको अभियानको रूपमा हामी लागिरहेका छौँ र हामी कस्तो छौँ भने चुनाव जित्नको लागि व्यवसायसँग मन जित्न पर्ने रहेछ पहिलो कुरा व्यवसायको मन जित्यो भने चुनाव जितिन्छ गत वर्ष म हजुरलाई यो कुरा पनि जानकारी गर्न चाहन्छु म सदस्य हुँदै सचिवमा गएँ सचिवपछि महासचिवमा जाँदै गर्दाखेरि मलाई कुनै पार्टीको रसिद कार्ड होइन भने हामी तलाई सक्दैनौँ भन्ने खालको कुराहरू गरेँ र म चाहिँ कुनै पनि पार्टीको रसिद नकाटेर म महासचिवलाई हारेँ त्यसपछि म हारे पनि व्यवसायका कुनै पनि समस्यामा म त्यो ठाउँमा पुगेँ कुनै समस्या पर्दा उनको समस्या भनेको मेरो समस्या हो हाम्रो समस्या हो भन्ने सोचेर हामी कुनै पनि व्यवसायलाई समस्या हुन नदिन उसलाई अप्ठ्यारो पर्न नदिनलाई म दिनरात लागि परेँ बिहानदेखि साँझसम्म आफ्नो घर परिवार आफ्नो त्यो व्यापार व्यवसाय हो मैले 3-4 होटल गरेँ पनि मैले व्यापार व्यवसायमा मैले आफूले रिसेप्सनमा बसेर क्यास नबुझेको त 3-4 वर्षभन्दा बढी भइसक्यो मैले यही समाजको निम्ति बिहान उठेदेखि साँझसम्म यो समाजको निम्ति व्यवसायको निम्ति लडिरहेको छु कहाँनिर कसरी समस्या यो समाधान गर्न सकिन्छ लकडाउनले अप्ठ्यारो पारिरहेको छ ब्याङ्कको ब्याज दरले अप्ठ्यारो बनाइरहेको छ अनि खान्जानी खान्छ चाहिँ यहाँको चाहिँ मयु भन्ने दादागिरी गर्ने साथीहरूले अप्ठ्यारो परिरहेका छन् हरेक घटनाकोमा समस्या भइरहेका छन् अनि कुनै घटनामा कस्तो हुन्छ भने कुनै होटलमा आउँछ अनि अनेक किसिमको घटनाहरू घटाएको हुन्छ त्यो घटनामा पनि समस्या भइरहेको हुन्छ त्यो समस्यामा बिहानदेखि साँझसम्म रेगुलर हामी लागिरहेका छौँ वास्तविक भने नि मैले अहिले तपाईँहरूलाई यो कुरो पनि जानकारी चाहन्छु म त माथि अहिलेसम्मका अध्यक्षहरूको चाहिँ साथ कतिको हुन्छ हुन्न उहाँहरूले चाहिँ सायद मलाई भित्र रूपमा त माया गर्नुहुन्छ होला तर चाहिँ प्रत्यक्ष रूपमा उहाँहरू निरन्तर किल्लालाई तपाईँ तोड्नुहुन्छ निरन्तर किल्लालाई अहिले तोड्न सकिने एउटा ठुलो कम्बा भनेकै लेखनाथ हो र लेखनाथले चाहिँ तपाईँको लेखनाथको नेतृत्वले एउटा चाहिँ 100% व्यवसायको सुरक्षाको निम्ति हक अधिकारको निम्ति जति बेला पनि 24 घन्टा हटलाइनमा बसेर काम गर्ने एउटा नेतृत्व हो र युवाको नेतृत्वलाई अहिले व्यवसाय रोचन भन्ने कुरा म पूर्ण ढुक्क छु अब तपाईँको होटल व्यवसायमा काम गर्ने श्रमजीवीहरू हजुरको अवस्थाको सन्दर्भ एकातर्फ छ हो अर्कोतर्फ गुणस्तरीयताको अवस्थाको एकातर्फ छ अर्कोतर्फ होटल व्यवसाय चलाएर आफ्नो जीवन चलाउन सक्ने कि नसक्ने भन्ने पीडा व्यवसायको अर्कोतर्फ छ यी विविध विषयसँग जोडिएर तपाईँले उल्लेखनीय काम के गर्नुहुन्छ यस्तो छ के भन्छ के छ भन्नुहुन्छ भने वास्तविक चाहिँ होटल व्यवसाय निराश भन्छन् निराश भन्छन् घरबेटीको कस्तो भयो भने आजभन्दा केही वर्ष अगाडि उसले घरबेटीसँग एग्रिमेन्ट गर्दै गर्दा 2-2 वर्षमा 10% वृद्धि गर्ने गरी
उनले एग्रिमेन्ट गरिरहेको छ। हिजोको माहौललाई हेरेर त्यो भयो, तर आज त्यो माहौल छैन। लकडाउन हरेक किसिमको लकडाउन छ। पहिला चाहिँ पहिलो चरणको लकडाउन एकचोटि भयो, दोस्रो चरणको लकडाउन दोस्रो भयो, अहिले तेस्रोचोटिको लकडाउनमा हामी केसमा परेको छ नि, आर्थिक लकडाउनमा परिरहेको छ। बजार व्यवस्थापन रोक्नको लागि हामी हर पर तरिकाले यो एउटा होटल व्यवसायको मात्रै नेतृत्व गरेर होइन कि आम चाहिँ व्यवसायको बजार व्यवस्थापन नरोकिकन यो चाहिँ सम्भव छैन। बजार व्यवस्थापन रोक्नको लागि एउटा चाहिँ राज्यसँग कसरी पहल खेल्ने, कसरी जाने र यहाँको चाहिँ स्थानीय तहसँग कसरी जाने, हामी चाहिँ व्यवसायसँग कसरी जाने, घरबेटीसँग कसरी जाने भन्ने खालको एक खालको चाहिँ अभियान सुचारु नगरिकन हामीलाई चाहिँ गाह्रो छ। त्यसले गर्दा हामीले चाहिँ यो नेतृत्व जाँदै गर्दा सबै व्यवसायसँग चाहिँ हातेमालो गर्दै बजार व्यवस्थापन रोक्नको निमित्त हामी एउटा पहल खेल्नेछौँ र बजार अहिले सबै अब अहिले अमरपथमा आजभन्दा केही वर्ष अगाडि एउटा सटर 20-25 हजार 30 हजार 30 लाखमा जान्थ्यो भने 20 लाख 30 लाखमा किन्न पर्थ्यो, अहिले चाहिँ टुलेट लेखेर राखिरहेका छन्। के भन्दा त्यो घरबाट वृद्धि भयो र त्यहाँनिर समन्वय गरिदिने मान्छे कोही पनि भएन र एउटा चाहिँ समन्वय गरिदिने एउटा अभियानको रूपमा कोही पनि चाल्नु भएन। यो बजार व्यवस्थापन रोक्नुपर्छ है भनेर सबै सङ्घ संस्था यहाँका भएका चाहिँ जति पनि जनप्रतिनिधि सङ्घ संस्थाहरू जति पनि यहाँका चाहिँ सरकारी कार्यालयहरू अनि राज्यसँग चाहिँ समन्वय गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने त्यो कुरा रोक्न सकिन्छ भन्ने कुरा हामी दृढता बोकेर हिँडेका छौँ। अब एउटा कुरा लेखनाजी, बुटवल रूपन्देही समग्र जिल्लाको सन्दर्भलाई हेर्दाखेरि यति धेरै रेस्टुरेन्ट यति धेरै होटलहरू आवश्यकता हो कि होइन? यस्तो छ, यहाँ कस्तो हो नि, जहाँ हामी सुविधा सम्पन्न व्यवस्थित गुणस्तरीयता भन्दा पनि हरेक ठाउँमा त्यो खोल्ने मात्र काम भएको हामी देख्छौँ। हो, यहाँ कस्तो भयो भने देखा सिकेको जमाना भयो, हामी नेपालीमा देखा सिकेको जमाना छ। अरू व्यवसाय गरिरहेको छ र एउटा होटल व्यवसायले त्यहाँ एउटा चाहिँ काम गर्दै गर्दै जाँदाखेरि उसले अनेक क्षेत्रहरू जस्तै होटलमा चाहिँ कस्तो छ भने आजभन्दा केही वर्ष अगाडि होटलमा खाना आउने खाना आउँदै गर्दा त्यहाँ होटल टेउनु बस्ने कस्टमरहरूले जग्गाको कारोबारको कुरा गर्ने र मेरो पनि याद नै छ त्यहाँनिर छ भने जग्गा सग्गा देखाउने, त्यो जग्गा देखाउँदै हिँड्दाखेरि उसले चाहिँ जग्गातिर अथवा अन्य बाहिरी क्षेत्रबाट उसले कमाइ गर्छ, कमाइ गरिसकेपछि के गर्छ भने उसले गाडी घोडा किन्छ अथवा गाडी घोडा चढ्छ। हाम्रो व्यवसाय भन्दा यो होटल व्यवसाय गएपछि एकदम ठुलो चाहिँ आर्थिक लाभ हुँदो रहेछ, हामी पनि होटल व्यवसाय गर्नुपर्छ भन्ने मान्छे झुक्किए। त्यो झुक्किए कारणले गर्दा पनि कस्तो हुन्छ भने एकदम चाहिँ बजारमा रेस्टुरेन्टहरू बढ्दै भयो। अहिले अब यसलाई पनि हामी के गर्दैछौँ भने अहिले हामी बजारमा हिँड्यौँ, अहिले 1203 जना हाम्रो संस्थामा आबद्ध भएका व्यवसाय हुनुहुन्छ र हामीले चाहिँ धेरै ठाउँ पुग्दै गर्दाखेरि अलिक घर दैलो चुनावी माहौल आइसकेपछि घर दैलो पनि गर्नुपर्ने रहेछ। घर दैलो गर्दाखेरि दर्ता भएका होटलहरू त छन्, दर्ता नभएका होटलहरू ट्याक्कै नजिक दर्ता एउटाले प्रत्येक ठाउँमा कर तिरेर व्यवसाय गरिरहेको छ, त्यही साइडमै कर नतिरिकन ऊ एउटा व्यवसाय गरिरहेको छ, अर्को व्यवसाय रेस्टुरेन्ट चलाइरहेको छ। अनि उसले के गर्दैछ भने खानाको रेट यति भनेर चाहिँ उसले मेनु बिहाएर बसिदिइरहेछ, न ऊ आफू बनाएको छ न उसले कर तिरेको व्यवसायलाई भन्न दिएको छ। यस्तो परिपाटीलाई अन्त्य गर्न निम्ति पनि हामीले चाहिँ करको दायरमा ती व्यवसायलाई लिएर आएर त्यो अलिकति रेस्टुरेन्टलाई छाट्ने काम। यसको मतलब तपाईँभन्दा अगाडिको नेतृत्व जुन छ नि, अब यद्यपि तपाईँ नेतृत्व आउनु त बाँकी नै छ, यद्यपि चुनाव लडिसकेपछि त्यसको नतिजा के आउँछ त्यो हेरौँला, हो योभन्दा अगाडिको नेतृत्वले खासै काम गर्न सकेन भन्ने तपाईँ तर्क हो? यस्तो छ के भन्छ, मैले योभन्दा अगाडिको साथीहरूलाई अथवा अग्रजहरूलाई मैले चाहिँ अपेलन गर्दिनँ, उहाँहरूले जति सक्नुभयो त्यति गर्नुभयो। अब आउने नेतृत्वले हामी अलिक फरक तरिकाले जान्छौँ र अब अलिकति अब हिजोको परिपाटी र अहिलेको परिपाटीमा फरक पनि छ। हिजो आर्थिक लकडाउन अलिक कम थियो भने अहिले आर्थिक लकडाउन बढेको छ र अहिले अलिकति त्यतापट्टि चिन्तन गर्नु पऱ्यो र त्यो कसरी हुन्छ हाम्रो व्यवसायलाई सुरक्षा दिनको निम्ति हामी लड्नुपर्ने कुरा छन्, लड्नको निम्ति पनि हामी त्यसै जान्छौँ र पुरानो नेतृत्वलाई हामी मैले अहिले दोष दिन चाहन्न। धन्यवाद। दियो भने चुनावपछि दिइहाल्ला, चुनावपछि अब यसो छ अहिले प्रचारको सिलसिलामा मैले कसैलाई दोष लगाएर कसैलाई नहाम्रो भनेर र कसैलाई चाहिँ यो मान्छे गलत हो यो मान्छे सही हो भनेर होइन कि आफ्नो कार्यक्षमता र आफ्नो चाहिँ इमान्दारिताले हामीले चाहिँ मान्छेको व्यवसायको मन जित्ने हो त्यही अनुसार जाने हो र कसैलाई पनि अप्ठ्यारो नबनाइकन हामी लाग्छ। जस्तै टेकजी विशेष गरेर चुत्रजी, अब यद्यपि तपाईँलाई टेक भनेर पनि हामी चिन्ने गर्छौँ होइन, चुत्रको नामले पनि परिचित हुनुहुन्छ त एकातर्फ छ, तर व्यवसायसँग मत माग्न त पक्का पनि पुग्नुभयो, खास व्यवसायको गुनासो के छ? व्यवसाय गुनासो के छ भन्नुहुन्छ भने उनका धेरै माग छैनन्, जुन नेतृत्व भएर त्यहाँ जान्छ उसले कहिले पनि फर्केर आएन। एउटा गुनासो जन त्यो छ, अर्को गुनासो के छ भन्नुहुन्छ भने व्यवसायले नवीकरण गर्दा 1300 रुपियाँ बुझाउँछन्,
अनि हिजै पनि एउटा एउटा मैले मसँग चुनाव लड्ने व्यक्ति साथीलाई सोधेँ मैले, अनि यत्रो पैसो कहाँ गएको छ भनेर सोध्दै जाँदा उहाँले के भन्नु, 700 रुपियाँ होटल खर्च खाना हुन्छ, 300 रुपियाँ झोला भयो, 100 रुपियाँ मसला अन्त भयो, जब 200 त बच्यो भन्नुहुन्छ। हामीले यति महँगो किन साधारण सभा गर्नुपर्छ? आज मेरो 18 वर्ष भयो, 1000 जम्मा गरेर मेरो 18000 त्यहाँ हुनु पऱ्यो नि, त्यसको ब्याजले पनि कति हुनुपर्ने हो अझै भने, यसरी जम्मा 200 वर्षमा एकजनाको बचाउने हो भने 1000 रुपियाँ व्यापारले कति बच्छ जम्मा भन्नुहुन्छ भने, जम्मा 20 लाख त भयो, त्यो पनि अफिस खर्च गर्नु पऱ्यो हो। यसैलाई कुर्ची त्यही हुनसक्छ, तर कुर्चीमा सक्षम र सबल केही परिवर्तन गर्न सक्ने मान्छे जाँदैछन् त्यहाँ, ती कुर्ची त्यो हुनसक्छ, कुर्चीमा बस्ने मान्छे फरक ढङ्गको जाँदैछ। हामीलाई परिस्थितिले जन्माएको हाम्रो रहर होइन। मैले विनोद चौधरीको एउटा कुरा सुनेको थिएँ कि तपाईँ यति सक्षम हुनुहुन्छ, नेपालको पहिलो धनी व्यक्ति पनि हो, तर किन नेतृत्व जानुहुन्छ भने, तपाईँ जस्तै पत्रकारले सोचेको कुरामा उहाँले भन्नुभयो, हाम्रा व्यवसाय कुरा कहिले पनि सुनिएनन्, सुन्न र सुनाउनको लागि नेतृत्वमा जानुपर्दो रहेछ, त्यही कारणले मैले संसदको उम्मेदवार दिएको छु भनेर, त्यो बडा मार्मिक ढङ्गले उहाँले भन्नुभएको थियो। त्यही प्रश्न आज म व्यवसायी भएर मलाई त्यो त्यसमा गएर राजनीति गर्न, त्यो समस्याको समाधान गर्नका निम्ति टेक्जी नेतृत्वमा जान खोज्नु हो, आफै जानु पर्दो रहेछ। म त्यहाँ गएर काम गर्न सक्छु कि सक्दिनँ, मेरो टिम कस्तो छ, मेरो टिम असाध्यै अनुशासित जुझारु छ। हामी अहिलेसम्म यसरी चुनाव प्रचार हिँड्दा हामीले चाहिँ तपाईँको बाहिर चाहिँ असाध्यै मर्यादित अनि अनुशासित भएर हिँडेका छौँ। मेरो टिम त्यस्तो छ, जो यहाँ हेर्नुहोस् है, निरन्तर मभन्दा उमेरले कान्छो हुनुहुन्छ, अर्को थम्मन भाइ पनि कान्छो छ, तर उनी दुइटालाई मैले सुरुमा के भनेको भने, तिमीहरू दुइटै मभन्दा सेना छौ, तर मभन्दा लायक छौ, तिमीहरू काम गर्न सक्छौ, तर मलाई यसमा नमु छ हो, म अब अलि ऊ भएँ, मेरो आफ्नै ऊ छ, मेरो कुखुरा फर्म पनि छ, म जाने आउने गर्छु, होइन दाइ तपाईँ जानु पऱ्यो नि, हामीलाई फेरि तपाईँ खास सल्लाह सुझाव चाहिन्छ, तपाईँसित अनुभव छ, हामीसित गर्ने जाँगर छ, केही कुरा बिग्रिहाल्यो भने तपाईँले सुझाव दिनुहुन्छ नि दाइ भनेको हुनाले, म यो टिमहरूलाई दुईवटा भाइहरूलाई कान्ध दुईतिर बोकेर म हिँडेको छु, र असाध्यै सरल स्वभावले भद्र हिसाबले चुनाव जितिन्छ र जिताउनुहुन्छ। यी महानुभावहरू अहिले पहिला जस्ता तपाईँको उहाँहरूको मन पहिला जस्तो छैन, सधैँभरि त्यसै त्यही एउटै अनुहार हेरेको छ, एउटै गरेको छ अनुहार, ऊ हाम्रो पनि त्यही मान्छेको अनुहार हो, तर काम गर्ने शैली फरक गराउनुपर्छ, विचार फरक गराउनुपर्छ। एउटै आँखाले यो काङ्ग्रेस हो, एमाले हो, यो रापरवा हो भन्ने, अनि व्यवसायलाई पिरमर्का परेर राज्यले पुलिसले चाहिँ समात्यो भन्नु पऱ्यो, यसले कमाएको छ जति पनि छ पैसा तान भनेर लगाइदिने, यो कदापि हुन सक्दैन। बडो गम्भीर प्रश्न चुत्राजीले उठाउनु भयो के लेखनाथजी, हेर्नुहोस् त यस्तो गम्भीर प्रश्न, पैसा उसले कमाएको छ ऊबाट लुट्न सकिन्छ, तान अझै भन्ने खालको परिपाटी या खुट्टा तान्ने परिपाटी सकिएन रोकिएन भन्ने खालको कुरा उठाइरहँदाखेरि, यो सङ्घ सङ्गठन चाहे त्यो होटेल व्यवसाय होस् चाहे अन्य कुनै होस्, यति धेरै राजनीति किन हुन्छ? यसमै बडो गम्भीर प्रश्न सोध्नुभयो। वास्तविक भन्यो भने हामी चम्चा पिलेर जसले चलाउँछ त्यसको नै होटल व्यवसाय हो भन्ने खालको परिपाटीबाट हामी हिँड्नु जरुरी छ। यहाँनिर हामीले देखिरहेका छौँ, अब यहाँ दुईवटा प्यानल भएको छ, दुईवटा प्यानलमा पनि कस्तो भयो भने, यो पार्टीको यो त्यो पार्टीको त्यो, यो कदापि नगरौँ हामीले, संस्थापक सचिवदेखि लिएर पूर्व अध्यक्षहरू पनि हुनुहुन्छ, तर कस्तो बुझ्यो भने, अहिले मैले यहाँनिर हजुरलाई भन्नु पनि पर्छ, वर्तमान अध्यक्ष लगायत अहिले जुन एउटा टिम छ त्यो नेतृत्वबाट चाहिँ कस्तो भयो भने, हामी चाहिँ म पनि प्रथम उपाध्यक्ष छु अहिले, हामी कार्यसूचीभित्र बसेर कुनै पनि सल्लाह गरेनौँ, हामी बाहिर बाहिर हाउगुजी र बाहिर बाहिर चाहिँ राजनीतिका चाहिँ साथीहरूले अलिकति कस्तो भने एउटा टिम खडा गर्दै हिँडिदिनु खडा गरेर हिँडिदिनु भयो, खडा गर्दै हिँड्दाखेरि हामी कस्तो भने, एउटा काम गर्दै हिँड्ने मान्छेलाई कोहीले पनि इज्जत भएन, इज्जत नहुँदै कस्तो भने, अब यस्ता संस्थामा राजनीति गर्नु कतिसम्म जायज हो? साथीहरू तपाईँ उठ्नुहोस्, अब तपाईँ लाग्नुहोस्, हामी राजनीति त्यो बिनाको चाहिँ संस्था बनाउनु जरुरी छ, जसले चम्चा पिलोट युज गर्छ
त्यसको नि होटल व्यवसाय हो भन्ने गराउनु पर्छ, तपाईँ हामी लाग्नु पर्छ भन्ने खालको एउटा टिम बनाएका छौँ। र कस्तो थियो भने मैले पूर्व अध्यक्षदेखि लिएर संस्थापक सचिव हुनुहुन्छ हाम्रो महादय हुनुहुन्छ, उहाँलाई मैले कुनै पनि दोष दिँदिनँ। उहाँहरूसँग समन्वय गरेको भए सायद यो चाहिँ अहिले चुनावी हुने परिपाटी पनि हुन्थेन होला, उहाँहरूसँग कुनै समन्वय पनि भएन। बाहिर बाहिर चाहिँ एउटा चाहिँ होटल व्यवसायको रूपन्देहीमा अध्यक्ष बन्नको निमित्त बाहिर एउटा पार्टीको अथवा कुनै चाहिँ भारतीय सङ्गठन बनाउनु खोज्ने, यस्तो परिपाटी अन्त्य गर्नुपर्छ। र कुनै अध्यक्ष आउँदै गर्दाखेरि एउटा टिकट लिएर मात्रै ऊ अध्यक्षमा आउनुपर्ने, यो परिपाटी पनि अन्त्य गर्नुपर्छ भन्ने हिसाबले हामीले राजनीति मुक्त बनाएर यो संस्था अगाडि बढाउनुपर्छ। ठिक छ, तपाईँ यो विचार यो आफ्नो अभिव्यक्ति राखिरहँदाखेरि तपाईँले बोलेका कुराहरू राजनीतिबाट यो मुक्त बनाउनुपर्छ भन्ने खालका बोलेका कुराहरू तपाईँ अक्षरश पालना गर्नुहुन्छ भनेर आम व्यवसायले कसरी विश्वास गर्ने? यस्तो छ खेमजी, मलाई चाहिँ धेरै वर्षदेखि म संस्थामा आबद्ध भएर काम गरेँ र मसित अहिले फेसबुकको जमाना छन्, पहिला पहिला जस्तो एउटा बोलीको आधारमा मात्रै चाहिँ डिपेन्ड हुँदैन। कुन व्यक्ति कुन आचरणको छ भन्ने कुरा एउटा फेसबुक पेजले पनि मान्छेलाई सबैलाई चाहिँ उदाहरणको रूपमा देखाइदिन सक्छ। र मेरो चाहिँ मैले ढुक्क तरिकाले भन्नुपर्छ, मेरो फेसबुक पेजमा गएर चाहिँ हेर्दै गर्दा कुनै पनि राजनीतिको एउटा झन्डा बोकेर हिँडेर कुनै एउटा चाहिँ फिल्डमा नआएको, र एउटा कुरा कुनै पनि समस्या पर्दाखेरि समस्यामा त्यो समस्याको समाधान गर्ने निमित्त बिहानदेखि साँझसम्म खट्ने, र मैले आफू नभन्दा नि अरूको लागि राति भन्ने भएन दिउँसो भएन 24 घन्टा जति बेला पनि 2 घन्टीमा मेरो फोन उठ्ने एउटा परिपाटी, र म मेरो चाहिँ शरीरको बनावट पनि डेली भन्दा टाइममा सुत्ने टाइममा नउठ्ने अथवा टाइममा नखाने भएको कारणले अहिले चाहिँ सानो उमेरमा पेट लाग्ने अथवा चाहिँ अनेक किसिमको समस्याहरू पनि आए। यो के भने यो समाजको निम्ति काम गर्दा गर्दै यो भएको छ, र यसलाई यसरी नै सामाजिक रूपले चिनेर पाउँदा पनि एउटा लक्ष्य पोखरिनेको छ। र कस्तो भने होटल व्यवसाय रूपन्देहीबाट मेरो सामाजिक क्षेत्र सुरुवात भएको भने मैले अहिले पनि भनिसकेँ, म नियमित व्यवसायमा केन्द्रीय रूपमा सामाजिक रूपबाट पहिचान हुने हो, लेखनाथ भण्डारी मेरो मान्छे हो अथवा मैले चिनेछु भन्दै गर्दा चिन्ने मान्छेलाई पनि एउटा गर्व गर्ने ठाउँ बनाउने हो भन्ने एउटा लक्ष्य बोकेर हिँडेको छु। त्यसले गर्दा फेरि पनि म सोध्छु, तपाईँ चुनाव जित्नुहुन्छ? 100% चुनाव त जितिन्छ, व्यवसायले माया गर्नुभएको छ, व्यवसायको सबैको मनमा लेखनाथ भण्डारी लेखनाथ भण्डारी लेखनाथ भण्डारीको नेतृत्व, ऊ रात दिन खर्च उसलाई चाहिँ दिएन भने हामीलाई 7 जुनी सराब लाग्छ भन्ने खालको व्यवसायको मनमस्तिमा भइसकेको छ। ठिक छ, धेरै दिन बाँकी छन् लेखनाथजी, चुनाव गनिसकेपछि भोट गनिसकेपछि नेतृत्वमा आउने नआउने कुरो त्यति बेलै पक्का होला। तपाईँको यो ऊर्जामय जोसका निम्ति यहाँलाई म आभार व्यक्त गर्छु। थ्याङ्क यू टेकजी, बडो गजबको संयोग छ, उमेरगत हिसाबले सानो मान्छे, बौद्धिकता हिसाबले केही गर्न सक्ने युवाको नेतृत्वमा बसेँ, एउटा अभिभावकत्वको भूमिका खेल्न भनेर यहाँले भनिराख्नु भएको छ। विगतदेखि वर्तमानसम्म हेर्दाखेरि खासै काँचुली फेरिएको देखिँदैन कि? तपाईँहरू नेतृत्वमा आइसकेपछि ठुलो परिवर्तन होला भनेर अपेक्षा राख्न सकिन्छ? सकिन्छ। एउटा गीत छ, तिमी त फेर्यो निर्माया म त उस्तै छु, यसले बडा सान्दर्भिक गीत छ। अनि जुन यो टिम अहिले यो फिल्डमा छ, हजुरले कुनै पनि व्यवसायमा गएर चियाकप चिया खाँदै गर्दा सोध्नु होला, होटल चुनाव आयो अरे 2टा प्यानल छन् अरे कसले जित्ला भन्यो भने पहिला लेखनाथ भण्डारी भनेर भन्नेछ, किनभने त्यो छाप बनाएको छ। कसरी भन्नु छ भने उसले काम गर्दै हिँडेको छ, त यो काम गर्ने हिँड्ने मान्छे को हो, बेडमा गएर सुतेर रगत दिने मान्छे को हो, कसै त सोध्छ नि, ऊ त्यो मान्छे हो, त्यही मान्छे यहाँ आएको छ। तिनी सबैले उनले आँखाले हेर्दिन भने पनि हेरेका छन्, दिमागमा राख्दिनँ भने पनि राखेका छन्। परिवर्तन त्यसै हुँदैन, राजनीतिको ज्वरो बुटो एकातिर छ, त्यसको हावा लिने हो हामीले, त्यसबाट चलेको अक्सिजन हामीले लिने हो, तर राजनीतिको त्यसमा छन्द दिने है। ध्रुव तुलाचन, माधव नेपाल, कमलदीप श्रेष्ठ, हिरा बहादुर श्रेष्ठ बित्नुभयो, जुन सन्तोषा गेस्ट हाउसको, यस्ता व्यक्तिहरूले जन्माएको संस्था हो। अहिले त्यो संस्थामा उहाँहरूले चिन्तन मन गर्नुभएको होला कि मैले कस्तो छोरो जन्माएछु, धुन्धकारी जस्तो, जसले यो राजनीतिको छनक दिएको छ। यस्तो होला भन्दा हामीले चाहिँ व्यवसायलाई पैसा तिरेको हो र, एम्बुलेन्स थियो यसभन्दा अगाडि, मैले नाम लिन्न यसै अगाडिको अध्यक्षले भन्नुभएको थियो,
यो एम्बुलेन्स एम्बुलेन्सको यो सानो भ्यान छ सुरक्षित छैन, हामीले यसलाई अझै ठुलो राम्रो प्रभावकारी एम्बुलेन्स लिएर देखाउँछौँ भन्नुभयो। हामीले पैसा उठाएर दिएको हो, 15,000 दिएको छ एम्बुलेन्स किन्नु, ताकि 15,000 तर काँडा कमाइ भनेर मलाई उहाँले सोध्नु भयो। भवन बनाउँदा मैले 11,000 समथिङ दिएको छु पैसा, काँडाले सोध्नु भएन मेरो भवन बन्छ मेरो व्यवसायको भवन बन्छ भनेर भन्यो। आज अब 2 वर्ष भयो उहाँले मलाई साधारण सभामा चिठी पठाउनु भयो, अन्तर्क्रिया हुन्थ्यो यसभन्दा पहिला बोलाउनु भएन। अब म के गर्नुपर्छ भन्दा मेरो छोरो ठिक भएन, अब म ठिक हुनु पर्यो, स्वास्थ्य त बचाउनु पर्यो नि, आगामी दिनमा आउने पुस्ताले कि हामीलाई नधिक्कार होस् कि धुन्धुकारी छोरो जस्तो नहोस्। अहिले तपाईँले एक फेर माधव नेपाललाई सुन्नु होला, यो तपाईँलाई पर्यटन उपाध्यक्षले यसो भन्नुहुन्थ्यो कस्तो छोरो जन्माएछ भनेर भन्नुहुन्थ्यो, उहाँले यो ठिक हो भन्नु होला, उहाँले मन्टो हल्लाएर बडा गौरका साथ भन्नुहुन्छ। धुरतला जानु संसारमा हुनुहुन्न, हिरो श्रेष्ठ हुनुहुन्न, कमलजी मैले 80 वर्ष उनीहरू घरमै हुनुहुन्छ, माधव नेपालले घरमै हुनुहुन्छ, साथ मोरिङमा गर्दै हुनुहुन्छ। उहाँहरू जस्तो व्यक्तिले जन्माएको संस्था, उहाँहरूले महासङ्घ पनि जन्माउनु भयो, आज महासङ्घमा चुनाव हुँदैन त रूपन्देहीमा चुनाव हुन्छ कसका कारणले, कारण कसले खोज्ने, अब व्यवसायले खोज्छ। यी हाम्रा व्यवसायहरू अहिले आउने व्यवसायहरू तपाईँ धेरै ठाउँ जानुहोस्, 20-25 वर्षको छ, 30-35 वर्षको छ, ऊ चाहिँ खारिएको छ, अरब गएर लेबर काम गरेर आएको छ, इन्डियामा गएर दिल्लीमा भाँडा माझेर आएको छ, त्यो सिकेको सिप उसले यहाँ होटल व्यवसाय प्रयोग गरेको छ। अब यसलाई हामीले व्यवस्थित किसिमबाट एडभान्स लेभलबाट र गुणस्तर सबल सक्षम बुटल बनाउनको लागि हाम्रो नेतृत्व ती होटल व्यवसायले मागेका छन् कि तिमी जाऊ कि म जान्छु, यो अवधारणा त्यहाँ छ, पहिला बाँच अनि बचाऊ, यो अवधारणा हाम्रो होटल व्यवसाय छ। होटल व्यवसायमा तपाईँले हेर्नुभयो भने अलिकति उमेर गएको भनेको म र हाम्रो प्रेम भट्टराई हुनुहुन्छ प्रथम उपाध्यक्ष, यति 2 जना मात्रै हो, अरू सबै यस्तै छन्, केही गर्नै हो। ठिक छ तपाईँसँग फेरि आउँछु म। लेखनाथजी हजुर, हामीसँग समय पनि धेरै बाँकी छैन र तपाईँसँग समय छैन किनकि आम व्यवसायको घर दैलोमा पुग्नै पर्छ, त्यो बाध्यता पनि हो। अब साँच्चै एउटा पर्यटनलाई उर्वर बनाउनका निम्ति, होटल व्यवसायलाई साँच्चै चुस्त र दुरुस्त राख्नका निम्ति हामीले के गर्नुपर्छ? यस्तो छ के भन्छ अरे, अब अहिले भर्खरै हाम्रो इन्टरनेसनल खुलेछ, अनि अब रामा पिथेको छ भयो, अनि भर्खर 2-2 केबल कारहरू भए, अनि त्यसपछि हिलबारक भयो, यी कुरालाई हामी व्यवस्थित गरेर उनीसँग अझ समन्वय गर्दै, अलि त्यसमा चाहिँ हातमा हात मिलाउँदै, उहाँहरूसँग चाहिँ अब हामीले गर्नुपर्ने कुराहरू जस्तै अहिले के छ भन्नुहुन्छ भने बजारमा बासी चाहिँ आम व्यवसायलाई परदेश सार्दै गर्दाखेरि ठुलो समस्या भयो, चपेटा भयो, यसको बारेमा कोही पनि बोल्दिएन, यसको बारेमा मन बस्दै हामी अहिले जहाँ त्यहाँ जाँदाखेरि हाम्रो आवाजहरू हामीले व्यवसायको मनमा त्यही कुरा सुन्न पाइन्छ। यसलाई व्यवस्थित गर्नको निमित्त राज्यसँग हामीले कुन किसिमको भूमिका खेल्ने हो, कसरी लाग्ने हो, त्यो कुरा हामी लाग्छौँ र हामीले यसलाई चाहिँ पर्यटन भित्राउनु निमित्त पर्यटन मन्त्रालयदेखि लिएर हरेक राज्यसँग यहाँका जति पनि राज्यसँग हामी समन्वय गरेर अगाडि बढ्छौँ। अब हामी करिब अन्त्यमा छौँ टेकजी, अन्त्यमा जसले यो बुद्ध सामुदाय टेलिभिजन मार्फत हामीलाई हेरिराख्नु भएको छ, सामाजिक सञ्जालको माध्यमबाट पनि तपाईँको व्यवसायले तपाईँलाई हेरिराख्नु भएको छ, अन्त्यमा निचोडमा तपाईँ के भन्नुहुन्छ? निचोडमा के भन्छु भन्नुहुन्छ भने बुटोललाई जहिले पनि हामीले माया गर्नुपर्छ, बुटोलको थाई बासिन्दा अब हामी हो, बुटोलमा एउटा मिठो सम्भावना छ, देवीनारदेखि बेथेरीसम्मको तिनौ नदीलाई व्यवस्थित गरेर बर्खामा त्यसलाई खोल्ने, हिउँदमा साँचो बनाएर पानी जलाशय बनाउन सकियो भने तपाईँ आनन्द त्यहीँ तपाईँले इन्टरभ्यू लिँदै हिँड्नु हुनेछ। यसको मूल उद्देश्य बोकेर हामी हिँडेका छौँ, मैले बनाउने होइन, तपाईँले बनाउने होइन, तपाईँ र म मिलेर यसलाई बनाउन पर्यो, यी सम्भावना छन्, यहाँ आउँदा हामी चाहिँ यसरी जाउँ भनेर हामी सम्बन्धित निकायमा जान सक्ने सक्षम व्यक्ति तपाईँ पनि हो, म पनि हो, हामी त चुप बसेर पो त केही पनि छैन भने चाहिँ के छैन? त्यो त्यहाँ डुङ्गा सवार गरेर आउने मान्छे त एक दिन त बस्छ त यहाँ,
यो गर्मी याममा आनन्द भन्नु तपाईँ बियरको चुस्की लाउँदै पानी चलाउँदै अनि सिठी लाउँदै अनि कमेजको त त्यो स्वर चाहिँ यसरी फरर हल्लाउँदै त्यहाँ ढुङ्गामा सरर रहन्छ यो सम्भावना छ कि छैन आफै भन्नुहोस् ल तपाईँ ठिक छ अघि बढ्नुहोस् ल भन्नुहोस् भने तपाईँ जस्तै हामी जस्तैले गर्ने हो गर बनाउने हो मेरा यी जति पनि व्यवसाय साथीहरू हुनुहुन्छ मलाई प्रत्यक्ष अप्रत्यक्ष चिन्नुहुने महानुभावहरू र मेरा आफन्तहरू जसले मलाई यहाँसम्म ल्यायो यो व्यवसाय गर्ने जसले प्रेरणा दियो यी सबैलाई म धन्यवाद र नमन गर्न चाहन्छु र मेरा यो संस्था जन्माउने व्यक्तिहरूलाई म फेरि पुनः पनि नमन गर्दै व्यवसायहरूले योग्य कर्मठ सबल र समाजमा भिज्न सक्ने व्यक्ति चुन्नु हुनेछ जो पाइ त्यही जस्तो पाइ त्यस्तै अघिनामा दाउरो जोड्दाखेरि राम्रो दाउरो जोड्यो भने पुत्ताउँदैन नराम्रो दाउरो जोड्ने भने पुत्ताहरूभित्र बस्न लागेको हुँदैन अब हामी फेरि यही व्यवसायलाई त पुत्ताउने बनाउने कि या राम्रो दाउरो जोडेर नपुत्ताउने बनाउने भन्ने व्यवसायको हातमा छ यति भन्दै म फेरि पनि ती व्यवसायहरूलाई नमस्कार गर्दै बुद्ध टेलिभिजन मार्फत नमस्कार गर्दै अन्त्य गर्छु लेखराजी बडो सान्दर्भिक कुरा चुत्रजीले उठाउनु भएको छ होइन अब तपाईँ त जिम्मेवारै हुनुभयो अध्यक्ष उम्मेदवार हो युवा जोस जाँगर उत्साह उमङ्ग तपाईँसँग छ मैले बुझ्दाखेरि धेरै थुप्रै कामहरू रचनात्मक काम पनि तपाईँ गर्नुभएको छ अन्त्यमा निचोडमा तपाईँ टेलिभिजन मार्फत सामाजिक सञ्जाल मार्फत हामीलाई हेर्ने व्यवसायी आम मित्रहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्णलाई म जति पनि बुद्ध टेलिभिजन हेरेर बस्नु भएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भने हामी व्यवसायी हो व्यवसायलाई हामीलाई के भने व्यवसायदेखि लिएर घरबेटीदेखि लिएर हरेक क्षेत्रमा बजार व्यवस्थापन रोक्नुपर्छ र हामी सबैको दायित्व हो भन्ने खालको एक खालको सबैसँग समन्वय गर्नेछौँ र सबैसँग हातेमालो गर्नेछौँ भन्ने खालको कुरा पनि भन् जनाउन चाहन्छु र अर्को कुरा सम्पूर्ण हाम्रा होटल व्यवसायी साथीहरूलाई होटल व्यवसायी साथीहरूलाई राज्यले कर लिइरहेको छ ती करबाट विभिन्न किसिमका तालिम पनि प्राप्त गराउनुपर्ने हुन्छ हिजोको अवस्थामा तालिम नदिए पनि पुग्थ्यो भने अहिले करोडौँ लगानी गरिरहेका छन् ती व्यवस्थापन गर्नको लागि उनलाई पर्ने तालिमहरू हामीले चाहिँ तालिम गोष्ठीहरू हामी चाहिँ तपाईँहरूलाई चाहिँ दिनेछौँ र हामीले चाहिँ यो क्षेत्रमा भएका गतिविधिको विषयलाई पनि अब देखि लिएर प्रत्येक हामीले चाहिँ भ्रमण जाने कुराहरूलाई पनि राज्यसँग चाहिँ सहकार्य गरेर भ्रमण लैजाने उनलाई अवलोकन गराउने के त्यो उनलाई चाहिँ शिक्षा लिनुपर्ने हो हरेक अरू क्षेत्रबाट पनि शिक्षा लिने एउटा परिपाटी मिलाउनेछौँ र हामीले चाहिँ अझै बजारमा सुन्न पाएको छौँ बजारमा खुल्ला मदिराको विषयमा पनि आएका छन् खुल्ला मदिरा चाहिँ खोलेर बेचेर हामी कर तिरेको व्यवसाय सर्ट भाडा लिएर बसिरहेको व्यवसायलाई धरसै भएको छ भन्ने खालको कुरा पनि भएको छ यी विषयलाई पनि हामी मदिरा व्यवसायसँग अथवा चाहिँ त्यो विभिन्न समन्वय गर्ने सङ्घ संस्थाहरूसँग हामी समन्वय गर्दै त्यो कुरालाई पनि हामी अन्त्य गर्नेछौँ र हामी प्रत्येक क्षेत्र र प्रत्येक चाहिँ यहाँ हामी अब रूपन्देहीमा मात्रै चारवटा संस्था छन् चारवटै संस्था रूपन्देहीमा एउटैमा गाभेर रेस्टुरेन्ट छुट्दै गर्दाखेरि हिजो रेस्टुरेन्ट छुट्याएको थियो अनि हिजो सही महिना छुट्टै थियो अनि अहिले भैरुवा छुट्टै छ अनि लुम्बिनी छुट्टै छ यी चारवटा संस्थालाई पनि हामी एकै ठाउँ एकीकृत गरेर प्रत्येक कार्यक्रममा अहिले बाहिर गुनासो कस्तो आएको छ भने कुनै पनि कार्यक्रममा हामीलाई बोलाइएन हामीलाई खबर गरिएन दुई दुई वर्ष चाहिँ वर्षमा एकचोटि दिनु गर्न मात्र आउने अथवा चुनावको बेला मात्र आउने भन्ने परिपाटी छ हामीले चुनावको बेलामा मात्र होइन हामी चुनाव जितिसकेपछि पनि हामी प्रत्येक त्यति नै महिनामा प्रत्येक वडा वाइज हामी अन्तर्क्रिया कार्यक्रम गरेर तपाईँहरूसँग हामी भेटघाट गर्नेछौँ र तपाईँहरूसँग हामी समन्वय गरेर तपाईँको चाहिँ गुनासा सुन्नको निमित्त हेल्प डेस्क 24 घन्टा को लागि राखिदिन्छौँ र तपाईँहरूको गुनासा हामी त्यही गुनासाहरू हामी त्यो फलो गर्दै तपाईँहरूसँग प्रत्येक दिनमा हामी चाहिँ समन्वय गर्नेछौँ भन्न चाहन्छु र सम्पूर्णलाई चाहिँ बुद्ध टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु र पुराना यो संस्था जन्माउने अग्रज संस्थापकज्यू पूर्व अध्यक्षहरू सम्पूर्णलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँहरू दुवैजनालाई म धन्यवाद दिन चाहन्छु र सँगसँगै चुनाव जित्नुहोस् चुनाव जितेपछि यसरी नै बसेर संवाद गरौँला यसका लागि यहाँलाई शुभकामना धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ होटल रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीका जो अध्यक्षका उम्मेदवार लेखनाथ भण्डारी र पर्यटन उपाध्यक्ष चुत्रबहादुर पौडेलसँग जहाँ होटल रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीले
बाइसौं साधारण सभा तथा एघारौं अधिवेशन गर्दैछ। यसै सन्दर्भसँग जोडिएर हामीले उहाँहरूसँग कुराकानी गर्यौँ। यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।